2052 साल फागुनबाट सुरु भएको सशस्त्र युद्ध 2063 सालमा आएर शान्ति प्रक्रियामा रूपान्तरित भयो। द्वन्दका क्रममा 17,000 मानिसको मृत्यु भयो, सयौं घाइते र अङ्गभङ्ग भए, सयौं बेपत्ता छन्। शान्ति सम्झौता ताका भएको सहमति कार्यान्वयन भएको भए आज पीडितहरूको त्यो बेलाको घाउमा खाटा बसिसक्ने थियो। तत्कालीन युद्धरत पक्षहरू अहिले सत्ताको बागडोर सम्हालिरहेका छन्, तर पनि पीडितहरूले न्याय पाउन सकेका छैनन्। बरु त्यो जनताको काँधमा बन्दुकको नाल तेर्स्याएर सत्ता प्राप्तिका लागि लड्नेहरूलाई देख्दा पीडितका घाउहरू पुनः आलो बनिरहन्छन्। अर्थात् बिर्सन पर्ने घटना पनि द्वन्द पीडितका मानसपटलमा पटक पटक फर्किएर आउँछन्, जसले उनीहरूलाई घरिघरि विक्षिप्त नै पार्छ। तर सरकार उनीहरूको त्यो पीडा चाहेर वा नचाहेर तत्काल बुझिहाल्ने पक्षमा छैन। पीडितहरूले पटक पटक दबाब दिए, तर गाउँको त्यो आवाज के सुन्थ्यो र सरकार? पीडितलाई अझ पीडा थप्छ। द्वन्दकालीन मुद्दाको छानबिन र सत्य तथ्य पत्ता लगाउन भन्दै आयोग पनि गठन भए, अर्थात् ती आयोग कामै गर्न नसक्ने अवस्थामा छन्। यसै कारण पीडितहरू यति बेला गाउँको आवाजलाई मुखरित गर्न राजधानीसम्म आएर दबाब सुरु गरेका छन्, चाहे त्यो कार्यशाला मार्फत नै किन नहोस्। अहिलेसम्म यतिका वर्ष आयोग गठन गरिसक्दा पनि दुईजनालाई पनि त दोषी हो भनेर आयोगले सिफारिससम्म त गर्न सक्नु थियो सरकारलाई। यी व्यक्तिले खै त त्यहाँनिर गरेको, खै हामीले हजुरहरूले देख्नु भएको छ अहिलेसम्म कहीँ? र आयोगलाई के कुरामा अप्ठ्यारो परेको छ भन्दा उहाँहरूलाई खालि अवस्थित दिन्छ, म्याथ थप्नै हतार छ। मैले आज पनि कार्यक्रममा भनेको छु, के का आधारमा तपाईँहरू म्याथ थपिराख्नुहुन्छ? र हिजो हाम्रो श्रीमानको रगतको होली खेलेर, होइन, शहीद परिवारको होली खेलेर उनीहरू अहिले कुर्सीमा पुगे, तर हामीलाई के भन्छन् भने तिमी, हामीले केही भन्न गयो भने तिमीहरूलाई 10 लाख रुपियाँ पाइसक्यौ त अब के खोजिरहेको, होइन, तिमीहरूको छोरालाई हामीले 10 के अरे ऊ दिउँ त, भत्ता दिउँ त। बेपत्ताको खोजबिन तथा सत्य तथ्य पत्ता लगाउने सवालमा सरकारले पटक पटक बाचा गरे पनि पूरा गर्नेतर्फ पहल नभएको पीडितहरूको गुनासो छ। दैलेखी रत्ना रेग्मीले सरकारी राहत रकम 10 लाख रुपियाँ तिरेर मान्छे मारे सरह भएको भन्दै आक्रोश व्यक्त गरिन्। आम मानिस मार्दै पैसा तिर्दै टार्ने सरकारी प्रविधिको उजार गर्न आवश्यक ठान्छिन् कालीकोटकी वृन्दा नेउपाने पनि। 36 जना घाइतेलाई लिएर आउँदाखेरि त्यहाँको राजेन्द्र पाण्डे डक्टरले के भन्नुभयो, मेरो काउन्सिलिङ गर्दा तपाईँका घाउ जस्ताका तस्तै छन्, तर 165 वटा मन्त्री पड्काइसके म्याडम, तपाईँहरूलाई केही सल्लाह सुझाव दिए, तपाईँका नाममा केही गरे, तपाईँहरूलाई गएर घर घरमा गएर भेटघाट गरे, सल्लाह सुझाव दिए, पैसा पनि हामी फिर्ता गर्नेवाला छौँ, अरू सुविधा भनेर ती इन्डिया गएका तिनीहरूले पनि शहीद परिवारको नाममा हात बुझी राखेको देखेको छ हामीले, किन त्यस्तो भयो, सही सत्य तथ्य छुट्याइनु पर्यो भन्ने कुराहरू राख्छ। द्वन्द्वमा राज्यले राहत रकम दिएको गुनासो नै व्याप्त रहँदा कुनै राहत नै नपाउने पीडितहरूको गुनासोका चाङ छन्। द्वन्द्वकै क्रममा पीडित बनेका कपिल वस्तुकी शान्ता केसी अहिलेसम्म राज्य स्तरबाट कुनै सर सहयोग पाउन नसकेको गुनासो गर्छिन्। कबुल गरेको रकम दिन समेत राजनीति हुने गरेको पीडितहरू गुनासो गर्छन्। हिजो युद्धकालका साथीहरूले स्वयं मलाई जेलमा गएर भेट्नु भएको छ, हिजो मानव अधिकारीले भेट्नु भएको छ, हिजो आरसिआइसीका मान्छेहरूले उहाँलाई भेट्नु भएको छ, आज उहाँको कुनै वास्ता नै छैन, यो किन भयो? कि त हिजो युद्धकालमा होइन, हातका हतगडी खुट्टाका नेल क्रान्तिकारीहरूका लागि गहना हुन् भन्ने, आज चाहिँ जेलमा परेकाहरूको वास्ता नै नहुने, मलाई त 10-12 बैठकमा पनि लानुभयो, अब त यातनाहरू चेतनाहरू दिनुभयो, यसरी तपाईँ लुक्नुहोस्, यस्तो गर्नुहोस्, पुलिसहरू आउँदाखेरि तपाईँ नजिक पर्छ, त्यसै पर्छमा नदेखिनुहोस् भन्ने, अब मलाई यो पार्टीको केही थाहा नभइकन नि मलाई त्यस्तै राख्नु भयो। आखिर सबले ऊ खाए, 10 लाख रुपियाँ पाए, सबै गरे, तर मेरो केही सुनाइ भयो। अधिकार कर्मीहरू भने द्वन्द्व पीडितले न्याय नपाएसम्म शान्ति स्थापना भएको मान्न नसकिने बताउँछन्। आफ्नै मुलुकले न्याय दिन नसकेको अन्तर्राष्ट्रिय निकाय गुहार्ने अवस्था नआओस् भन्दै अधिकार कर्मीहरू सरकारलाई चेतावनी समेत दिइरहेका छन्। न्याय नपाएसम्म अहिले चाहिँ शान्ति स्थापना भएको भनेर चाहिँ मान्न सकिँदैन। आयोगको पनि अब यत्रो वर्ष हुँदाखेरि पनि दुईवटा आयोगले एउटा पनि केसलाई रेफर गर्न नसक्नु, कुनै पनि केसको छानबिन गर्न नसक्नु चाहिँ एकदमै ठुलो, एकदमै नराम्रो हो। किनभने त्यहाँ सबभन्दा ठुलो कुरो चाहिँ अब आयोगभित्रको पदाधिकारीहरू पनि त्यति द्वन्द्व पीडितसँग त्यति यो विषयमा संवेदनशील नभएको भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ।
सरकारले तत्कालीन सशस्त्र द्वन्द्वका घटनाको छानबिन गरी सत्य तथ्य पत्ता लगाई पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउन सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग गठन गरेको छ। तर ती आयोगले कर्मचारी र कानून अभावमा काम गर्न नसकेको पटक पटक गुनासो गर्दै आएका छन्, जसले पीडितहरूलाई न्यायभन्दा अझ अन्याय थपेको आभास भइरहेको छ। के त्यसो भए ती आयोग अपराधी जोगाउने सरकारी मुकुण्डो मात्रै हुन् त? प्रश्न अनुत्तरित छन्।